गुण्डागर्दीले हामीले मण्डले भन्थ्यौँ, आज सत्ता संरक्षित गुण्डागर्दी त्रिभुवन विश्वविद्यालय भएको छ, तालाबन्दी लागेको छ। त्यो दिनमा 70 लाख पाठ्य पुस्तक छाप्न बाँकी थियो, उहाँले डाटा ढाट्नुभयो। 7 गते तपाईँले आफैले डेट दिएर जानुभएको छ, यदि त्यो दिन सम्पूर्ण पाठ्य पुस्तक पुगेन भने। सभामुख महोदय, सन् 1970-1730 दशक थियो, कमोडिटी एक्सचेन्जको रूपमा सेयर बजारको अवधारणा सुरु भएको थियो र नेपालमा 1937 विराटनगर जुट मिलको सेयर निष्कासन गरेपछि नेपालको सेयर बजार सुरु भएको मानिन्छ। त्यस्तै 1964 सेक्युरिटी एक्सचेन्ज सेन्टर स्थापना गरेपछि नेपाल स्टक एक्सचेन्जको कारोबार सुरुवात भएको नेपालमा मानिन्छ। र हाल नेपालमा करिब 52 लाख डिम्याट खाताहरू र 13 लाख सक्रिय कारोबार गर्ने अनलाइन खाताहरू सक्रिय छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको सेयर बजारमा 5 लाखभन्दा बढी मानिसहरूले रोजगारी पाएको अनुमान छ र वर्षेनी करिब 18 अरब बराबरको राजस्वमा योगदान यसले पुर्याइरहेको छ। र कुनै पनि देशको, चाहे त्यो पुँजीवादी भनेका मुलुक हुन् अथवा समाजवादी भनेका मुलुक हुन् अथवा मिश्रित अर्थतन्त्र भएका मुलुकहरू हुन्, ती मुलुकहरूमा पुँजी बजारले त्यो देशको एउटा आर्थिक गतिविधिको प्रतिबिम्ब पनि दिन्छ। र आज नेपालमा झन्नै हाम्रो गृहस्थ उत्पादनको बराबरी नै पुँजी बजारको पुँजीकरण भएको छ। यस्तो एउटा महत्त्वपूर्ण अर्थतन्त्रको क्षेत्र आज केही महिनादेखि अशान्त छ, अलिकति समस्याग्रस्त छ। यो सरकार बनेपछि यो सरकारमा सामेल भएका राजनीतिक दलका केही वरिष्ठ नेताहरूको अभिव्यक्तिबाट, केही मन्त्रीहरूको अभिव्यक्तिबाट सेयर बजार असाध्यै चिन्तित अवस्थामा भएको मान्य सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। आज पनि सेयर धितो कर्जाको सीमा ब्याङ्कबाट 4 करोड र बढीमा 12 करोडसम्म जुन व्यवस्था छ त्यसलाई हेरफेर गर्न खोजिँदैछ। त्यो किन हेरफेर गर्ने, त्यसले के असर गर्छ, त्यसले यसभन्दा अगाडि लिइरहेको कर्जाको स्थिति के हुन्छ, ब्रोकरहरूको त्यसले एउटा ब्रोकरहरूबाट पूर्ण रूपमा मार्जिन कर्जा उपलब्ध नहुँदै त्यो स्थितिको परिवर्तन हुँदा के हुन्छ भन्ने कुराको अध्ययन नभइकन यस्ता कतिपय नीतिहरू त्यहाँ लागू गर्न खोजिँदैछ। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कुनै भावावेशमा कुनै गलत नीतिको आधारमा यस्ता काम नगरियोस् भनेर भन्न चाहन्छु। असार 1 गतेदेखि वृद्धि गर्ने भनेको सेयर धितो कर्जाको रिस्क वेट, जसलाई जोखिम भार भनिन्छ, त्यसलाई 100 बाट 150 पुर्याउन खोजिँदैछ। त्यो जोखिम भार बढाउने बित्तिकै त्यसले सेयर बजारमा एउटा हलचल ल्याउँछ, एउटा त्यसले समस्या ल्याउँछ। त्यसतर्फ पनि उपयुक्त विकल्पहरूको अध्ययन होस् भनेर म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साबिकमा कायम रहेको कोर क्यापिटलको 10% सेयर खरिद गर्न पाउने व्यवस्थालाई हामीले कायम राख्न सक्यौँ भने पुँजी बजारले एउटा थप चलायमान लिन सक्ने अवस्था सिर्जना हुन्छ। त्यतातिर ध्यान जाओस् म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै कहिलेकाहीँ ब्याङ्क र वित्तीय संस्थाहरू मर्ज हुन्छन्, एक्विजिसन हुन्छन्। त्यो मर्ज र एक्विजिसनको क्रममा झन्डै 6 महिना 8 महिना 1 वर्षसम्म पनि सेयरकर्ताहरूको, सेयर बजारका मानिसहरूको सेयर रोक्का गर्ने एउटा परिपाटी छ। त्यसले गर्दा मजौला तर सानो सेयरका कारोबार गर्ने मानिसहरू जसले दैनिक घरायसी काम त्यो सेयरबाट चलाउनुपर्छ, विवाहबारी गर्नुपर्छ, त्यस्तै घरका अन्य कतिपय दैनिक काम क्रियाकलाप चलाउनु पर्ने हुन्छ, त्यो मध्यम र तल्लो स्तरका सेयर कारोबारकर्ताहरूलाई त्यसले ठुलो मार्का परेको छ। त्यतातिर सरकारको गम्भीर ध्यान जाओस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यस सम्बन्धमा गएको 3 वर्ष अगाडि तत्कालीन नेपाल राष्ट्र ब्याङ्कका डिपुटी गभर्नरको संयोजकत्वमा अर्थ मन्त्रालय, धितोपत्र बोर्ड र लगानीकर्ताहरू समेतको सम्मिलित भएको एउटा समितिले केही सुझावहरू दिएको छ। ती सुझावतर्फ सरकारको ध्यान जानुपर्नेमा ती सुझावहरूलाई अध्ययन नगरिकन फेरि नयाँ नयाँ नीतिहरू अगाडि सार्दा पुँजी बजार एउटा अस्थिर हुने र त्यसले सिङ्गो मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने कुरातर्फ ध्यान दिँदै म सभामुख महोदय मार्फत के भन्न चाहन्छु भने, हिजै मात्रै अर्थ मन्त्रालयले यस विषयमा अध्ययन गर्ने एउटा समिति बनाएको छ, त्यसको लागि म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। तर त्यो समितिमा स्टेक होल्डरहरू, खास गरेर लगानीकर्ता र ब्रोकर एसोसिएसनका प्रतिनिधिहरू त्यो समितिमा छैनन्, जसलाई हामीले कन्फिडेन्समा लिनुपर्नेछ, जसलाई विश्वासमा लिनुपर्नेछ, साथमा लिनुपर्नेछ। उनीहरूको प्रतिनिधि बिनाको समितिले
काम गर्न सक्दैन त्यसैले त्यो समितिमा उहाँहरूलाई समेत राखेर काम अगाडि बढाइयोस् भनेर म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय हाम्रो राष्ट्रिय सुरक्षा नीति अत्यन्तै संवेदनशील छ हाम्रो नेपाल एकीकरणदेखि जसै हामी बाँच्दै आएका छौँ हाम्रो एउटा सन्तुलित परराष्ट्र नीति हाम्रो एउटा सन्तुलित सुरक्षा नीतिका कारणले नेपाल आज स्वतन्त्र छ सार्वभौम सम्पन्न छ त्यसकारणले यो कुरालाई ध्यान दिँदै राष्ट्रिय सुरक्षा नीतिहरूलाई समयानुकूल परिवर्तन गर्ने परिमार्जन गर्ने कुरामा सरकारको ध्यान जानुपर्छ भन्ने म सभामुख महोदय मार्फत राख्न चाहन्छु हिजो द्वन्द्वको बेलामा नेपालमा सेनाको सङ्ख्या बढाइयो प्रहरीको सङ्ख्या बढाइयो सशस्त्र प्रहरी बल पनि स्थापना भयो त्यति बेला खुब एउटा छलफल चलेको थियो द्वन्द्व व्यवस्थापनको बेलामा कन्फ्लिक्ट म्यानेजमेन्टको सन्दर्भमा अब यो सुरक्षा निकायको शक्ति फोर्स यसलाई चाहिँ नै डाउन साइज गर्ने कि अफ साइज गर्ने कि राइट साइज गर्ने यसलाई चाहिँ बढाउने घटाउने अथवा कायम राख्ने के गर्ने भन्ने छलफल चलिरहेको थियो त्यसैले यस विषयमा गम्भीरताका साथ छलफल हुन आवश्यक छ के सेनाको सङ्ख्या बढाउन आवश्यक छ बढाउँ छैन घटाउँ त्यसकारणले त्यस अर्थमा एउटा राष्ट्रिय सुरक्षा नीति हामीले बनाउनु पर्ने हुन्छ नेपालले जुन ढङ्गले विश्वको शान्ति प्रक्रियामा एउटा अनुकरणीय भूमिका खेलेको छ नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँहरूले हाम्रो अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालको नाम चलाउनु भएको छ नेपाललाई विश्व सामु चिनाउनु पनि भएको छ र नेपाल अघि पनि यहाँ चर्चा भयो मान्य भीमरावलजीले यस सन्दर्भमा कुरा उठाउनु भएको थियो मान्य नवराज सिरवालले उठाउनु भएको थियो नेपाल विश्वका टप फाइभ मुलुकमा शान्ति प्रक्रियाको सन्दर्भमा टप फाइभ मुलुकभित्र पर्छ हाम्रो योगदान त त्यसको आधारमा हामीले नेपाललाई त्यसबाट फाइदा लिन सकेका छैनौँ कतिपय मुलुकहरूले सामान्य सहयोगबाट इन्टरनेसनल इस्युमा सामान्य सहयोगबाट ठुल्ठुला फाइदा लिएका छन् लबिङ गरेका छन् तर हाम्रो लबिङ क्यापासिटी असाध्यै कमजोर छ यति महत्त्वपूर्ण ढङ्गले शान्ति सेनामा शान्ति पिस किपिङमा हामीले भूमिका खेलेका छौँ तर नेपालको आर्थिक विकासमा नेपालको समृद्धिमा द्विपक्षीय बहुपक्षीय सङ्घ संस्था र मुलुकबाट त्यसबाट जुन फाइदा लिनुपर्ने हो हामीले लिन सकेका छैनौँ त्यस अर्थमा सरकारले आफ्नो कूटनीतिक क्षमतालाई बढाउनुपर्छ भनेर पनि म भन्न चाहन्छु धेरै देशहरूमा यो सिभिल मन्त्रालयहरूमा सिभिल सङ्गठनहरूमा जहाँ सुरक्षा निकाय समेत त्यो मन्त्रालयसँग जोडिन्छ जस्तो यहाँ गृह मन्त्रालय रक्षा मन्त्रालय जोडिन्छ धेरै मुलुकहरूमा त्यो मन्त्रालयमा सुरक्षा निकायको पनि सङ्गठनात्मक संरचनाभित्र उपस्थिति हुन्छ तर हाम्रो गृह मन्त्रालयमा न पुलिसको न सशस्त्र प्रहरी बलको उपस्थिति छ त्यहाँ संरचनामा छैन त्यस्तै रक्षा मन्त्रालयमा पनि नेपाली सेनाको सङ्गठनात्मक संरचनामा उपस्थिति छैन त्यसकारणले यो मन्त्रालयको सङ्गठनात्मक संरचनालाई परिवर्तन गरिकन त्यो ठाउँमा सम्बन्धित सुरक्षा निकायको पनि उपस्थिति हुनुपर्छ भन्ने म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र संविधानको धारा 51 हाम्रो सुरक्षा सम्बन्धी जुन एउटा नीति अगाडि सारेको छ त्यो नीतिको कार्यान्वयनको निम्ति पनि जोड दिन चाहन्छु मान्य सम्माननीय सभामुख महोदय शिक्षाको सवालमा कुरा गर्दा आजको सबैभन्दा खड्केको विषय भनेको पाठ्य पुस्तकहरू हुन् म स्मरण गर्न चाहन्छु आज संयोगवश मान्य सभामुखज्यू जो आसनमा हुनुहुन्छ उहाँ शिक्षा समितिको मान्य सदस्य पनि हुनुहुन्छ हामीले गएको जेठ 10 गते शिक्षा तथा स्वास्थ्य समितिमा यस विषयमा छलफल गऱ्यौँ र त्यति बेला शिक्षा राज्य मन्त्री जनशिक्षा सामग्री केन्द्र त्यस्तै पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधिहरू त्यहाँका प्रमुखहरू समेतको उपस्थितिमा हामीले छलफल गऱ्यौँ उहाँहरूले हामीलाई भन्नुभयो त्यो दिन अब 35 लाख पाठ्य पुस्तक छाप्न बाँकी छ मैले उहाँहरूको खण्डन गरेको थिएँ तपाईँलाई 35 लाख होइन आजको दिनमा त्यो दिनमा 70 लाख पाठ्य पुस्तक छाप्न बाँकी थियो उहाँले डाटा ढाट्नुभयो तर मैले त्यसलाई केही भनिनँ ठिकै छ त्यसपछि हामीले भन्यौँ कहिलेसम्म दिन सक्नुहुन्छ हामीले कुनै मिति भनेनौँ तर उहाँले नै के भन्नुभयो भने प्रतिनिधिहरूले असारको 7 गते भित्रमा सम्पूर्ण जिल्लामा सम्पूर्ण सेट पाठ्य पुस्तकहरू पुर्याइनेछ छापेर भन्नुभएको छ र उहाँहरूको भनाइअनुसार हरेक दिन जनक शिक्षा सामग्रीले 80,000 प्रज्ञा प्रतिष्ठानको प्रेसबाट 20,000 लगायतका विभिन्न ठाउँबाट 1 लाखभन्दा बढी पाठ्य पुस्तकहरू दैनिक छापेर हामी पुर्याउँछौँ भनेर उहाँले असार 7 गतेको म्याद लिएर जानुभएको म यहाँ स्मरण गर्न चाहन्छु आज हामी जेठको 27 गते छलफल गर्दैछौँ सभामुख महोदय मैले सकिहालेँ अब उहाँसँग अर्को 9 दिन जति बाँकी छ आज पनि मैले सुन्दैछु 50 लाख पाठ्य पुस्तक छाप्न बाँकी छ यो 9 दिनमा 50 लाख पाठ्य पुस्तक छापेर उहाँले कसरी पुर्याउनुहुन्छ ठिक छ पुर्याउनुहोस् त्यसमा मेरो केही आपत्ति छैन तर म
Manya, Amro Sikshat as a Swasti Somitika, Sabati Jula Tedin Mile Vanasu, Somitiko Baitak, Ami Atgategaso, Atgate, Topile Progress Report there on Persa, Sadgate Topile affiliated there than Vasa, Edi, Tio Din Sampuna Pachepusta Pugenavane, Ya Aza Upostit Paeka, Pratini Dere, Rajinam Potter there on Persa, Vanermile Vanasu, Amitescu Pratis Chamaso, Jet Osar Sadgateco, Atgateco Pratis Chamaso Mode. Antima City Bitibar. So again, Samuju City Bitibar Sansali, Madim Sterka, Sip Mulak Zonasaktika, Kochia, Bondoda, Tulu Matama Muluk, Hatabergus, Tispertis Arkaku, Danzaus, Jane Opasariko, Onopasari, Dangale, Videsine Paisa Sikchama, Do you Harab, do you say Arab Jotiso? This Vitor Saitik Sastar Polanadini, Hopa College Ponder Lakma, Mo. MBBS पढाउँछु भन्छ नदिने मनमोहन कलेजले पढाउँछु भन्छ नदिने PMC कलेजले पढाउँछु भन्छ नदिने इन्फ्रास्ट्रक्चर छ नदिने तर शैक्षिक माफियाहरुको दबाबमा विदेशीमा विदेशमा विद्यार्थीलाई पठाउने यो जुन एउटा व्यापारी दलाल समूह छ शैक्षिक माफियाहरुको यसमा सरकार त्यो चंगुलमा फस्दै गएको छ यसतर्फ गम्भीरताका साथ सोचोस् र जाँदा जाँदै त्रिभुवन विश्वविद्यालयको तालाबन्दी आज कति महिना भइसक्यो त्यसको कुलपति स्वयं प्रधानमन्त्री हुनुहुन्छ उपकुलपति शिक्षा मन्त्री हुनुहुन्छ हिजो पंचायत कालमा हामी लडेर आएका यहाँ सांसदहरु छौ हिजो पंचायत कालमा सत्ता संरक्षित गुण्डागर्दीले हामीले मण्डले भन्थ्यौ आज सत्ता संरक्षित गुण्डागर्दी त्रिभुवन विश्वविद्यालय भएको छ तालाबन्दी लागेको छ यसतर्फ सरकारको गम्भीर ध्यान जाओस् भनेर भन्न चाहन्छु धन्यवाद